प्रधानमन्त्री नै सबै मन्त्रालय हुने हो भने अरू मन्त्रालय किन बनाएको सबका सब, सब प्रधानमन्त्रीलाई मन्त्रालय दिएर खाली गरे भइगयो नि किनभने देशमा लुटतन्त्र हाबी भएको छ सब... बत्तिस वर्षसम्म एउटा हस्पिटल बनाउन कसले रोक्यो अहिलेसम्म पेटी स्किन मेसिन छैन क्यान्सरको चेक चेकअप गर्ने आज बाहिर गर्दा साठी सत्तरी हजार लाग्छ इन्डियामा जानुपर्छ

सुनाउन चाहन्छु यो देशमा सरकार छ या छैन यदि सरकार छ भने प्रधानमन्त्री निवासभन्दा जम्मा तिन किलोमिटर अगाडि लुटपाट हुन्छ प्रहरी निकम्मा भएर हेरिरहेको छु यदि सरकार छ भने आज दिनहाडै लुटपाट हुन्छ सरकार छ भने करोडौँ लगानी गरेका व्यवसायीहरू किन डुब्दैछन् यदि सरकार छ भने हामीले मजदुरका लागि किन यन बनाउँदैनौँ यदि सरकार छ भने आज प्रहरीलाई निकम्मा बनाउने आज को हो र अर्को कुरामा आज सम्माननीय सभामुख महोदय भन्न चाहन्छु यो देशमा नेपाल सरकारको गृह मन्त्रालयको संयन्त्र छ तर गृहमन्त्री किन खाली प्रधानमन्त्री नै सबै मन्त्रालय हुने हो भने अरू मन्त्रालय किन बनाएको सबका सब प्रधानमन्त्रीलाई मन्त्रालय दिएर खाली गरे भइगयो नि किनभने देशमा लुटतन्त्र हाबी भएको छ लोकतन्त्रका नाममा लुटतन्त्र गर्न पाइँदैन यो संसारका कुनै देशमा देखिने दृश्य जस्तो हिजो तपाईँको गङ्गागुमा देखियो तिनलाई तत्काल कारवाही गरी अगाडि बढियास् र गृहमन्त्री तत्काल नियुक्त गरियोस् सम्माननीय सभामुख हस् धन्यवाद के राज्यले हामीलाई पनि विदेश जान भनेको हो लोत्से मलमा लुटिएका व्यवसायीहरूले आज बिहान मलाई सोधेको प्रश्न हो यो सुनियोजित हिसाबले मजदुर आन्दोलनको नाममा गङ्गु बस पार्कभित्र रहेको लोत्से र कान्तिपुर मलमा तोडफोड गरिएको छ भने करोडौँको क्षति भएको छ प्रहरी परिचालन प्रभावकारी नहुँदा नहुनुपर्ने क्षति भएको देखिन्छ धन्न स्थानीयले नजिकैको पेट्रोल पम्प जलाउन रोकाए कुनै पनि राजनैतिक आग्रह नराखी यस घटनाका योजनाकार र सहभागीलाई तुरन्त कारवाहीको दायरामा ल्याइयोस् व्यवसायीलाई आवश्यक क्षतिपूर्ति र निर्धक्क व्यवसाय गर्न सक्ने वातावरण बनाउन सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद सुनसरी जिल्लामा पवित्र मन्दिर वार क्षेत्र अवस्थित छ यसको ठुलो धार्मिक र ऐतिहासिक महत्त्व छ तर यो नदी कटानबाट सङ्कटग्रस्त हुँदै गइरहेको छ र यसलाई तुरुन्त सम्बन्धित निकायले संरक्षण गरेर यो ऐतिहासिक र पवित्र मन्दिर रहेको ठाउँको पर्यटनको प्रचुर सम्भावनालाई केन्द्रमा राखेर सरकारले अविलम्ब यो कटान र यसको धार्मिक पर्यटन हुने जुन सम्भावना छ त्यसलाई मध्यनजर गरेर काम कारबाही अगाडि बढाओस् महान जनयुद्धको अठाइसौँ वार्षिक उत्सवको उपलक्ष्यमा सम्माननीय सभामुख मार्फत सम्मानित संसद र नेपाली जनतामा हार्दिक शुभकामना ज्ञापन गर्दछु जनयुद्धका क्रममा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली बेपत्ता योद्धा र घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु युग परिवर्तन गर्ने यस महान दिनको सम्झनामा मन्त्री परिषदले सार्वजनिक विदा दिने निर्णय गरेकोमा खुसी व्यक्त गर्दै नेपाल सरकार र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु सम्माननीय सभामुख महोदय चितवनमा केही दिन अघि त्यहाँका किसानहरूले तरकारीलाई बिच सडकमा फालेर शान्तिपूर्ण विरोध प्रदर्शन गरी सिङ्गो मुलुकको ध्यान खिचेका थिए यतिका दिन बितिसक्दा पनि किसानहरूको उचित सम्बोधन र समस्याको हल हुन सकेको छैन विदेशी कृषि उत्पादन आयातमा नियन्त्रण र दलाल पुँजीवादी बिचौलियाहरूलाई कडाइपूर्व निरुत्साहन गर्ने कामको के कति प्रगति भएको छ सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु धन्यवाद काठमाडौँ क्षेत्र नम्बर तिनको सुन्दरी जलभन्दा माथि शिवपुरी आरक्षण क्षेत्र जाने ठाउँमा सुरुमै आर्मी पोस्ट राखिएको लामो समयदेखि चेकपोस्टमा पैसा उठाउँदै आएको कारणले त्यसभित्र रहेका पाँचवटा गाउँहरू गाउँ बस्तीमा जानका लागि आफ्नो मामा घर ससुराली जानका लागि पनि पैसा तिर्नुपर्ने अवस्था आएको र धार्मिक स्थल सुन्दरी माई बागद्वार जस्ता तीर्थस्थलमा जानका लागि पनि पैसा तिर्नुपर्ने बाध्यता रहेकोले चेकपोस्ट चाहिँ सुरक्षाको लागि कायम राख्दै तत्काल शुल्क लिने कार्यक्रम चाहिँ नि हटाउनको लागि हार्दिक अपिल गर्न चाहन्छु र त्यस क्षेत्रका बासिन्दाले गर्दै आएका व्यवसाय पनि सुक्दै गएको किनभने त्यहाँ जाने पर्या पर्यटकहरू सबै चर्को शुल्कका कारण जान का बन्द गर्दै आएको हुनाले अब त्यहाँका बासिन्दाको चाहिँ नि उठीबास लाग्न लागेको कुरा पनि यहाँ सुनाउन चाहन्छु हालत न बिउ छ समयमा न मल छ न जमिन छ न सिँचाइ छ न बजार छ त्यसमा पनि बाँदरको बिग बिग्रिन्छ न उसले बजार पाउँछ जब किसान हामीले मासु र फलफुल खाद्यान्नमा हामी पूर्णत अगाडि बढ्न सक्छौँ तर जब हामीले तरकारी बेच्ने समय हुन्छ जब हामीले फलफुल बेच्ने समय हुन्छ जब हाम्रो मासु बेच्ने समय हुन्छ हामी छिमेकी देशबाट ल्याइदिन्छौँ टोटल माफियाको काम गर्छौँ सरकारका जनताका प्रतिनिधि बन्न छौँ राम्रो पदमा बस्छौँ तर जसले मत दिने हो त्यही मत जनतालाई हामीले समयमा धोका दिन्छौँ यसलाई कसले रोक्ने हो त्यसकारण मेरो जिल्लामा अहिले तेह्र करोडको सुन्तला बाहिर गयो हामीले दुई महिना मात्रै रोकेको भए छत्तिस करोडको सुन्तला बेच्दो रहेछ दुई महिना मात्रै त्यो कोल्ड स्टोरमा जोडिदिएको भए सभामुख महोदय हाम्रो दे देश सम्पन्न हुँदो रहेछ हरेक स्याउमा त्यही छ मासुमा त्यही छ अलेजीमा त्यही छ सबै छ यो सोच हामीले कहिले बनाउने यो सोच हामीले कहिले विकास गर्ने हामीलाई बत्तिस वर्षसम्म एउटा हस्पिटल बनाउन कसले रोक्यो अहिलेसम्म पेटी स्किन मेसिन छैन क्यान्सरको चेक चेकअप गर्ने आज बाहिर गर्दा साठी सत्तरी हजार लाग्छ इन्डियामा जानुपर्छ हामीले सरकारले राम्ररी व्यवस्था गर्यो भने दुई तिन हजारमा हुन्छ एमआरआई मेसिनहरू छैन त्यस यो माफिया तन्त्र हामीले कति दिनसम्म कसरी हामीले सहेर बस्ने